आजको मेरो रेसिपी छ चिकन चिल्ली। यहाँ मैले एक पावा चिकन चिल्ली लिएको छु। तपाईहरुलाई बनाउँदैछ अब यहाँ म्याग्नेट हुँदैछ कस्तो हुन्छ हेर्नुस् होला। चिकन हाल्दै अब यहाँनिर कर्नफ्लावर हुन्छ। अब यहाँ कर्नफ्लावर आयो, यो मुसिँदैछ। अब यहाँ अन्डा आउँछ, अलिकति अन्डा आयो, अलिकति अन्डा आयो। अब यहाँ मिक्स हुन्छ, अन्डा मिक्स हुँदैछ। अदुवा लसुनको पेस्ट आयो। यहाँ अब ब्ल्याक पेपर आयो, ब्ल्याक पेपर मिक्स। यहाँ भिनेगर आयो, भिनेगर आयो तपाईको आयो, नमक आयो। अब यसलाई म्याग्नेट हुँदैछ, यो गलिया अब तपाईको यो म्याग्नेट भयो। अब रङ खोर्सानी आयो, रङ खोर्सानी आयो। अलिकति कलरको लागि हर्दी, अलिकति मात्रै कलरको लागि हर्दी, अलिकति मात्रै भयो। हेर्नुस् यो म्याग्नेट भएको छ। अब यसलाई फ्राई हुन्छ। अब यहाँ क्याप्सिकम, प्याज, खोर्सानी, यो लसुन, अदुवा जान्छ यो चिकन चिल्लीको रेसिपीमा। हेर्नुस् होला, मैले यो चिकन चिल्लीको ग्रेभी बनाउँदैछु। यो तपाईको डार्क सस, कर्नफ्लावर, अन्त मैले यहाँनिरै तपाईको सस, टमेटो सस चाहिन्छ तर त्यो मैले हालिन। खासमा यो गुलिगुली हुन्छ चिकन चिल्ली, गुलिगुली पिरो पिरो, र मैले त्यो चाहिँ हालिन। अन्त यो चाहिँ खासमा गुलिगुली नबनाएर खाली पिरो पिरो टाइपको त्यो आइटम चाहिँ नहालेको त्यो चिकन चिल्लीमा। अब हेर्नुहोस् यहाँ अलिकति पानी हाल्छु, पानी अलिकति पानी, यो ग्रेभी। अब यसलाई हल्का मिक्स गर्नुपर्छ। यो यहाँ मैले टमेटो सस हालेको छुइनँ, अन्त चिल्लीको त्यो पेस्ट हुन्छ, चिल्ली सस भन्छ, त्यो हालेको छुइनँ मैले। खालि यो चाहिँ मैले उयो मात्रै गरेको, टमेटो उयोको नहालेर यो पिरो पिरो टाइपको तपाईको मासु फ्राई भइसक्यो। यो चिकन फ्राई एकदम मजाले हुँदैछ। तपाईको प्याज रसुन हाल्नु पर्यो तपाईँ चिकन चिल्लीमा। खानाको त्यो ग्रेभी आयो, यसलाई एकछिन गरेर यहाँ तपाईको हुचिङ आयो, ब्ल्याक पाउडर हुँदैछ यो। अब यहाँ तपाईको धनिया पाउडर, गरम मसला र जिरा पाउडर पनि नयाँ यो थपिदिएको अलिकति आइटम मैले। यो धनिया पाउडर आयो, गरम मसला, तपाईको जिरा पाउडर नयाँ थपिदिएको मैले। यो चाहिँ टेस्ट आओस् भनेर चिकन चिल्लीमा हुँदैछ यी जिनिसहरू। अब यसलाई मिक्स हुँदैछ। क्याप्सिकम अलिक धिमा पाक्नु पर्यो। प्याज त गलिसक्यो, क्याप्सिकमहरू सबै गलिसक्यो। अब यसलाई एकछिन अलिकति पानी हालेर गरेर पालेर त्यहाँबाट मासु डालिदिन्छ। पानी आउँछ, ग्रेभी उयो भयो। यो अघि गरेको चिकन आयो यो चिकन चिल्लीमा। अब चाहिँ तपाईको रेडी भयो चिकन चिल्ली।